प्रतिनिधि सभाको बैठक प्रतिपक्षले गर्ने प्रश्न र अवरोधको सीमामा घेरिँदा संसदको वास्तविक काम कारवाही अन्योलतातर्फ धकेलिएको छ। तत्कालीन प्रतिपक्ष रहेको तर अहिलेको सत्तापक्ष एमालेले सुन तस्करी प्रकरणदेखि तत्कालीन मन्त्रीद्वय प्रकाश ज्वाला र मोहन बस्नेतको राजीनामा माग्दै केही समय पहिले गरेको अवरोधलाई हेरौँ। म सम्मानित सदनमा सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारवाही हो, कारवाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय, क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? सदन सुचारू ढङ्गले व्यवस्थित ढङ्गले अगाडि नबढोस् भन्ने होइन, हामी त्यसको पक्षमा छौँ। तर यति ठुलो गम्भीर किसिमको जुन आरोप लगाइएको छ यो सामान्य विषय होइन। आज संसारभरिका हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथको मन्दिरको गजुरमा पित्तल छ भनेर सदनमा भनिन्छ, त्यो पनि सत्तापक्षको सांसदबाट भनिन्छ। यो सामान्य विषय हो सभामुख महोदय, यसको छानबिन हुनुपर्छ। यस सन्दर्भमा सरकारको आवश्यक धारणा के हो स्पष्ट रूपले नआएसम्म कुनै पनि हालतमा सदन अगाडि बढ्न सक्दैन सभामुख महोदय, हामी यसको विरुद्धमा रहन्छौँ। यसबाट पनि सभामुख महोदय अगाडि बढ्न खोज्नुभयो भने हामी ओइल घेराउसम्म जानुपर्ने हुनसक्छ। विगतका कतिपय घटना हेर्ने हो भने हाम्रै देशमा पनि हामीले सुडान घोटाला काण्ड सबैलाई थाहा छ, त्यो सुडान घोटाला काण्ड सामसुम हुनेवाला थियो। तर त्यति बेलाको प्रतिनिधि सभाको समितिले माननीय प्रदीप ग्यावालीजीको संयोजकत्वमा एउटा समिति बनायो, त्यसमा छानबिन गर्यो। छानबिन गरिसकेपछि तत्कालीन प्रहरीका प्रमुखहरू त्यो काण्डमा संलग्न भएको प्रमाणित भयो र उनीहरू कारवाहीमा परेका छन् र कतिपय अहिले पनि जेलको सजायमा छन्। तत्कालीन समयमा प्रतिपक्षमा रहेका दलहरू एमाले र रासोपाले संसदमा माओवादी केन्द्र कङ्ग्रेस गठबन्धन सरकारमाथि प्रहार गरिरहेका थिए। उनीहरूले सरकारमाथि प्रश्न मात्रै गरेका थिएनन्, संसद अवरोधदेखि प्रधानमन्त्रीलाई कठघरामा ल्याउने चेतावनी समेत दिने गरेका थिए। अहिले सत्ता गठबन्धन फेरिएको छ, कङ्ग्रेस प्रतिपक्षमा गएको छ भने एमाले रासोपा सत्तापक्ष बनेका छन्। अहिले फेरि उपप्रधान एवं गृहमन्त्री रवि लामेछानेको विषयले नै संसद अवरोध बन्ने स्थिति दोहोरिएको छ। यस पहिले संसद अवरोध गर्न रविकै चर्को स्वर सुनिन्थ्यो, अहिले रविकै कारण देखाउँदै कङ्ग्रेस सांसदहरूको स्वर चर्को बनेको छ। कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित गर्छ। यो फेरि यो मैले स्थापित गरे पनि होइन, यो हिजो प्रतिपक्षमा बस्नुभएका साथीहरूले प्रारम्भ गर्नुभएको माग हो। कङ्ग्रेसले रवि लामेछानेलाई गृहमन्त्री बनाउने विषय स्वीकार्य नहुने तर्क अघि सारिरहेको छ। रविले गृह मन्त्रालय सम्हाल्दा स्वार्थको द्वन्द हुने र सहकारी ठगी प्रकरणमा रवि मुचिएको विषय ओझेलमा पर्ने कङ्ग्रेसको तर्क छ। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई कसरी समाधान गर्न सक्छ? पीडितहरूले आन्दोलनबाट सिर्जना गर्ने अस्त व्यस्ततालाई उसले कसरी थ्याक्न सक्छ? म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्। सत्ता र दलीय स्वार्थको चपेटोमा संसद, सत्ता गठबन्धनको मिलापको प्रभाव संसदमा पर्ने गरेको छ। राजनीतिक रूपमा जो सत्ता वा प्रतिपक्षमा भए पनि उठ्नुपर्ने प्रश्न सत्ता साझेदारीका हिसाबले मात्रै उठ्ने गर्नाले हाम्रो संसदको गरिमा र औचित्यमाथि गम्भीर प्रश्न उठेको छ।
तत्कालीन प्रतिपक्ष एमाले र रासोपा सहितका दलले सुन तस्करी प्रकरणमा उठाएको प्रश्नमाथि भएको छानबिनले देखाएको बाटोबाटै एमाले रासोपाको कदम सही थियो भन्ने पुष्टि त गरेको छ तर उनीहरूले गठन गरेको सरकारमाथिको प्रश्न थप पेचिलो बनिरहेको छ। कङ्ग्रेस प्रतिपक्षमा पुगेपछि गृहमन्त्रीको योग्यतामाथि प्रश्न उठाएको छ। यति मात्रै नभई शिक्षा मन्त्री सुमना श्रेष्ठको नागरिकतामाथि समेत कङ्ग्रेसले प्रश्न गरिरहेको छ। यसमा रवि सहकारी ठगीमा मुछिएको विषयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरिरहेको अनुसन्धान अब के होला प्रश्न यसतर्फ सोझिएको छ। अहिले सिआइबी प्रमुख किरण बज्राचार्यमाथिको प्रश्न गम्भीर बनिरहेका बेला रविले कार्यवाहीको डण्डा चलाउने चर्चा उत्तिकै छ। तर उनै गृहमन्त्रीमाथि सहकारी ठगीको विषय पेचिलो छ। के रविमाथि अनुसन्धान प्रभावकारी बन्ला? यस्तो विषय सत्ता साझेदारी र स्वार्थको चपेटमा संसद पढ्न थालेको विषय लुक्न सकेको छैन। के दलहरूले यस्ता विषयलाई दलीय साझेदारी बाहेकमा राखेर हेर्न सक्लान्? प्रश्न यसैतर्फ समेत सोझिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।